दर्शकहरू नमस्ते सबैजनालाई। आज चाहिँ म बडी टिप्न जाँदैछु। मम्मीले टिपिसक्नु भयो, अघि मम्मीले पनि टिप्नु भयो। हाम्रो मिटरे बडी केही छैन बनाउनु ल, अब यस्तो भिडियो बनाएर देखाउनु छु। सबैजनाले हेरेर साथ दिनु होला भन्दै। देख्नुभयो बडी भोलि बेच्नको लागि। भोलि बुधबार बजार, बुधबारै हो हाम्रो बुधबारको बजारमा बेच्न लाँदै हुनुहुन्छ हाम्रो बाबाले बडी। त्यही देखाउन चाहन्छु। मिठो बडी को लागि मिठो लाग्छ कमेन्ट गर्नु होला। यति धेरै टिपिसक्यौँ हामीले मिठो बडी, हेर्दै गर्नु होला। अझै टिप्छौँ। कान्डीहरू हुनुहुँदैन अहिले भने? छैन। कति जानुभयो? गाउँ के हो तपाईँहरूले चिन्नुहुन्छ? यो हामीले पालेको जनावर हो। यो हामीले पालेको जनावर हो, तर सब किरा लाग्न थाल्छ। साथीहरू किरा लाग्न थालेछ सबैजनाले। शनिबार बुधबार हाटको लागि टिपेरै गाईचोरो बजारमा को बस्नुहुन्छ आउनु होला, किनेर लानु होला। कस्तो होलसेल भन्दैन नि त। यो मान्छे जत्रै फलेको छ कि हुनु चाहिँ यो मान्छे यो मान्छे जत्रै यस्तोहरू भिडियो नै राम्रो बनाइदिँदैन क्या यसले। Tapi nak pula sama dekat. Tapi lo ada nak punya na jangan ni. Mau tidak kasih tu bersama. Cara itu uठाउँदा भयो। यो बिक्रेकोहरु चाहिँ सुँगुरलाई दिनुहुन्छ नि त। हाम्रो घरमा त सुँगुर पनि छ। सुँगुर पनि छ पालेको। यसरी टिपिन्छ भरे बुधबार बजारतिर लान्छ।
भोलि हाम्रो यो बिग्रेको चाहिँ हाम्रोमा नि परे यति मात्रै सोच्नु भएको होला हाम्रोमा छ नि धेरै यहाँ तल छ तल पनि छ खोरहरू सुँगुर यहाँदेखि अलिअलि देखिरहेछ यता पनि छ है साथीहरू यता पनि छ हामी त कृषि फार्म गरेर पो बस्छौँ त क्या फार्म केरा पनि छ यसरी यतिको मेहनत गरेपछि मान्छे काम लाग्छ कि लाग्दैन त साथीहरू हामीले यति धेरै टिप्यौँ भोलिको लागि भाँच्यो भने फेरि एउटाको 10 रुपियाँ एउटाको 10 रुपियाँ हो नि फेरि तपाईँहरूलाई पनि खानु मन छ भने भोलि बुधबारको दिन अब भोलि नै त लाउँछु मैले भिडियो नै त्यतिखेर त बेचिसकेको हुन्छ अर्को शनिबार चाहिँ कन्ट्याक्ट गर्नु होला भन्दिनँ म यहाँ सानो यिनीहरू अब शनिबारको दिन टिप्ने हुन्छ यसरी लाँदै हुनुहुन्छ मम्मी र बहिनीले यतिको मेहनत गर्नु चाहिँ सबैजना हुनुपर्छ है साथीहरू यताको यो भ्यू देखेर चाहिँ कहिल्यै मन भरिँदैन क्या मलाई एकदम मनपर्छ फेभरेट यसरी फुलहरू यो हो हाम्रो घरको फुलका साथसाथ तपाईँहरूसँग नि बिदा माग्न चाहन्छु भन्दा आजको भिडियो चाहिँ यहीँ समाप्त गर्छु बाई बाई